नमस्कार म विष्णु साउ तपाईँहरूलाई स्वागत छ यस एजुकेसनमा अनलाइन क्लासमा तपाईँहरूलाई विभिन्न किसिमका कम्प्युटर तथा विभिन्न टेक्निकल भिडियोहरू मैले निरन्तर प्रस्तुत गरिरहेको छु र आज पनि तपाईँहरूलाई म्याथमेटिक्सका विभिन्न भिडियोहरू पनि विभिन्न एक्सर्साइजका भिडियोहरू तपाईँहरूलाई को क्रममा आज क्लास नाइनको अल्जेब्रा एक्सप्रेसनबाट तपाईँहरूलाई केही एक्सर्साइजहरू चाहिँ तपाईँहरूको लागि मैले यहाँ यस भिडियोमा तपाईँलाई सिकाउनु गइरहेको छु ओके सबैभन्दा पहिला चाहिँ हामी अल्ज एल्जेब्रिक एक्सप्रेसनको बारेमा तपाईँले नर्मल्ली बेसिक कुराहरू त बुझिसक्नु भएको होला क्लास सेभेन एट नाइनमा पनि एटमा पनि पढ्नु भएको होला सिक्स सेभेन एटमा तपाईँको बेसिक कुराहरू सबै बुझ्नु भइसकेको हुन्छ ओके त्यसको बारेमा पहिला नै तपाईँले रिभिजन गर्नु होला यसो हेर्नु होला बुकहरू ओके तपाईँले फ्याटराइजेसन अब हामी क्लास नाइनमा टेनमा तपाईँको मेन कुराहरू भनेको फ्याटराइजेसन अल्जेब्रिक टर्महरूको कसरी फ्याटराइजेसन गर्ने फ्याक्टर कसरी गर्ने भन्ने विषयमा यसमा विशेष गरी तपाईँहरूलाई तपाईँहरूले अध्ययन गर्नु हुन्छ ओके सबैभन्दा पहिला हामी यस फ्याक्टराइजेसन सम्बन्धी सबैभन्दा पहिला हामीले एक्सप्रेसन ह्याभिङ अ कमन फ्याक्टर इन इच अफ इट्स टर्म ती टर्महरूमा चाहिँ कमन फ्याक्टरहरूकोबाट हामीले प्र कसरी गर्ने भन्ने विषयमा तपाईँलाई फर्स्टमा तपाईँलाई म सिकाउँछु यसमा इन सच एज एन एन एक्सप्रेसन द फ्याक्टर विच इज द प्रेजेन्ट इन द अल टर्म अफ द एक्सप्रेसन

कमन छ कि छैन ओके कमन हामीले सबैभन्दा पहिला कमन हामीले एक्सप्रेसन ह्याभिङ द कमन फ्याक्टर भनेर हामीले यसलाई प्रब्लम सल्भ गर्छौँ ओके ओके म एउटा इक्जाम्पलबाट तपाईँलाई म बुझाउन गरेको छु ए नम्बरमा यस्तै विभिन्न किसिमका भिडियोहरू हामीले निरन्तर मैले निरन्तर तपाईँहरूलाई प्रस्तुत छु र तपाईँहरूले हाम्रो माला युट्युब च्यानलमा गएर तपाईँले प्लेलिस्टमा गएर क्लास नाइन म्याथमेटिक्स भनेर हेर्न सक्नुहुन्छ सम्पूर्ण भिडियोहरू म प्लेलिस्टमा तपाईँलाई उपलब्ध गराउने छु र सँगसँगै तपाईँको बेलाकीहरू दिनुहोला ताकि हामीले सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्ने बित्तिकै तपाईँहरूसँगको माझ पुग्नेछ र एजुकेसनवाला फेसबुक पेज पनि तपाईँले माला भनेर तपाईँले फेसबुक पेजमा गएर फेसबुकमा गएर सर्च गर्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यो लाइक होला त्यस त्यसमा पनि तपाईँलाई सम्पूर्ण भिडियोहरू मैले निरन्तर प्रस्तुत गरिरहनेछु र विभिन्न किसिमका क्विज क्लास तथा विभिन्न किसिमका टेक्निकल भिडियोहरू पनि तपाईँलाई प्रस्तुत गरिरहनेछु ओके आज चाहिँ आज चाहिँ हामी यो फ्याक्टराइजेसनको फर्स्टमा तपाईँलाई एउटा इक्जाम्पलबाट भयो हेभिङ अ कमन फ्याक्टर इन अफ टप बाट हामीले कसरी प्रोसेस गर्न सकिन्छ कसरी हामीले सोल्भ गरिन्छ भनेर तपाईँलाई म यहाँ एउटा क्वेसन दिन्छु ओके सबैभन्दा पहिला जस्तै एक्स एक्स स्क्वायर एक्स स्क्वायर माइनस पिएक्स प्लस पिक्यु माइनस अनि क्युएक्स भनेर एउटा यस्तो क्वेसन आउँछ तपाईँहरूको लागि ओके अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त यसको चाहिँ हामीले फ्याटराइजेसन गर्नु पऱ्यो कि ओके अब सबैभन्दा पहिला हामीले हेर्ने भनेको जति पनि टर्म दिनुहोस् क्वेसनले मात्रै भएन होइन हामीले यो चाहिँ फर्स्ट तपाईँको पोइन्ट एट गर्नु होला तपाईँले सबैभन्दा पहिला अल्जेब्रिक एक्सपिरेसनमा दिएका विभिन्न टर्महरूमध्ये सबैभन्दा पहिला कमन आउँछ कि आउँदैन त्यो चेक गर्नु होला यदि कमन आउँछ भने हामीले कमन लिन स लिनुपर्छ किनभने कमन लियो भने लिइसकेपछि पनि धेरै कुराहरू गर्न सकिन्छ फर्मुला युज गर्ने फर्मुला मेकिङ गर्ने कुरा हुन्छ अब सबैभन्दा पहिला यो एक्ज अल्जेब्रिक एक्सपिरेसनमा कमन छ कि छैन कमन हेर्नुहोस् है एक्स स्क्वायर माइनस पिएक्स प्लस पिक्यू माइनस क्युएक्स ओके यो टोटल्ली टर्महरूमा चाहिँ तपाईँको के छैन त कमन छैन हो यहाँ चाहिँ फोर टर्म छ यस एक्स स्क्वायर माइनस पिएक्स प्लस पिक्यु माइनस क्युएक्स यो एक्स स्क्वायर भनेको वान टर्म टू थ्री फोर टर्म टोटल्ली फोर टर्म छ यो फोर लिमियल हो ओके टु नोमियल मल्टिनोमियल अल्जेबिरा एक्सप्रेसन हो औ यसमा तपाईँले के गर्नुहोस् भने सबैमा कमन आउँछ कि आउँदैन तपाईँले त्यो चाहिँ गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँले यदि सबैमा कमान आउँदैन भने दुई दुईवटामा कमान आउँछ कि आउँदैन तपाईँले त्यसरी चेक गर्नुहोस् है र हेर्नुहोस् त तपाईँले एक्स माइनस यो एक्स स्क्वायर माइनस पिएक्स पिएक्समा कमान आउँछ कि आउँदैन यसमा तपाईँले चेक गर्नुहोस् त र त्यसपछि तपाईँले पिक्यु माइनस बामा पनि तपाईँले चेक गर्नुहोस् है यी दुइटामा कमन आउँछ कि आउँदैन ल ओके एक्स स्क्वायर मिन्स एक्स मल्टिप्लाइ चाहिँ एक्स ओके दिस माइनस इज माइनस अनि पिएक्स मिन्स पी मल्टिप्लाइ एक्स हो ओके तपाईँलाई यो सिम्बल छैन भने माइनस मल्टिप्लाई हुन्छ भन्ने थाहा छ होला ओके एक्स स्क्वायर एन्ड माइनस पिएक्सबाट तपाईँको कमन के आउँछ एक्स कमन एन्ड देन अफ रिमाइन एक्स माइनस पी एक्स माइनस पी ओके पी एन्ड क्लोज ब्राकेट एन्ड प्लस प्लसको प्लस नै भयो होइन यसमा यो दुइटाको प्लस नै छ एन्ड देन अब पिक्यु माइनस क्युएक्स पिक्यू माइनस क्यु एक्स छ अब यसबाट तपाईँले सबैभन्दा पहिला हेर्नुहोस् दुइटैमा कमन भएको अल्फाबेट होस् या त न्युमेरिकल होस् एनिथिङ होस् होइन जुनसुकै पो होस् तर कमन हुनु पऱ्यो दुइटामा ओके एन्ड देयर क्यु एन्ड रिमाइन अफ पी माइनस पी माइनस एक्स ओके अब हेर्नुहोस् तपाईँले फोर टर्म छ फोर टर्म थियो यो एल्जिबिरा एक्सप्लेसन अब तपाईँले कतिमा चेन्ज गर्नुभयो टु टर्ममा चेन्ज गर्नुभयो ओके अब टु टर्ममा चेन्ज गरिसकेपछि लास्टमा हामीले फ्याक्टराइजेसन भनेको सबै टर्महरू चाहिँ तपाईँको फ्याक्टरमा हुनुपर्ने हुन्छ ओके मल्टिप्लिकेसनमा हुनुपर्ने हुन्छ ओके अब यो दुईवटा टर्मबाट के के कमन आउँछ त हेर्नुहोस् त यो एक्स एक्स माइनस पी प्लस क्यु पी माइनस क्यु ओके अब यसलाई चाहिँ तपाईँले कमन एक्ज्याक्टली कमन छैन होइन तर यो एक्स माइनस पी यता चाहिँ पी माइनस क्यु छ अब यसलाई चाहिँ तपाईँले के गर्नुहोस् त मेकिङ गर्नुहोस् अब यसलाई बनाउनुहोस् मिलाउनुहोस् ओके अब यसलाई कसरी मिलाउने भने तपाईँले यो एक्सलाई अगाडि राख्नुहोस् पीलाई अगाडि राख्नु तपाईँले यसको सिम्बल साइड चेन्ज गर्नु पऱ्यो ओके हामीले यसलाई जस्ता तस्तै सार्नु पऱ्यो के एउटा चाहिँ तपाईँको स्टेप यहाँ तपाईँको इन्क्रेजिङ हुन्छ ओके अब हेर्नुहोस् यसमा चाहिँ तपाईँको प्लस अलरेडी छ अब हामीले यहाँ सिम्बल आउँछ सो हामीले कसले ब्राकेट लियौँ माइनस क्यु माइनस क्यु ब्राकेट यो यक्सलाई चाहिँ अगाडि लेख्नुहोस् अनि माइनस पी गर्नुहोस् ओके यो भन्नु नै तपाईँको त्यो माथिको जस्तै सेम हो यसमा कुनै पनि कन्ज्युम कन्फ्युजन नहुनु भएन है किनभने यहाँ अगाडि एक्स माइनस पी छ सो हामीले यहाँ पनि एक्स माइनस पी नै मिलाउन खोजेको किनभने सबै कुराहरू सेम हुनु पऱ्यो होइन सिम्बल सेम हुनुपर्छ र तपाईँको अर्डर पनि सेम हुनुपर्छ जस्तै एक्स माइनस पी छ भने एक्स माइनस पी नै हुनु पऱ्यो ओके एक्स माइनस पी अब चाहिँ यो माइनसलाई कमन ल्यायौँ माइनस कमन ल्याएर हामीले यो माइनसले भित्र मल्टिप्लाई गर्दा पनि तपाईँको माइ एक्स माइनस नै हो क्यु के हो पी के हो त प्लस नै हो ओके okay? अब यो माइनस र प्लसको सिम्बललाई के गर्नुहोस् त मल्टिप्लिकेसन गर्नुहोस् मल्टिप्लिक मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ तपाईँको के आउँछ एक्स अगाडिको सेम हो एक्स माइनस पी अनि अब प्लस माइनस माइनस देन अफ यु राइट क्यु एक्स माइनस पी ओके क्लोज ब्राकेट अब देन यु क्यान लुक अफ हेयर ओके यो हामीले चाहिँ एक्ज्याक्टली यो कमन सेम भयो नभएको कारणले गर्दा यो मिलाउन मिल्छ यो अल्जेब्रिङमा अगाडि पछाडि गरेर तपाईँले सिम्बल चेन्ज गर्ने यताउता गर्न मिल्छ तपाईँले करेक्ट करेक्ट ए रुल एन्ड प्रिन्सिपलअनुसार करेक्ट प्रिन्सिपलअनुसार यो अनुसार प्रोसेस अनुसार अगाडि बढ्नुहोस् तपाईँको एन्सर करेक्ट हुन्छ अब हेर्नुहोस् अब यहाँ चाहिँ तपाईँको वान टर्म टु टर्म छ है अब यसमा कमन छ कि छैन इजर्ली कमन छ एक्स माइनस पी कमन छ ओके एक्स माइनस पी ब्राकेट एक्स माइनस पी सबैभन्दा पहिला कमन लिनुहोस् एक्स माइनस पी कमान छ अब बाँकी रहेको कुरा के छ रिमाइन्ड के छ ब्राकेट ओपन गर्नुहोस् र अनि फेरि बाँकी रहेको भनेको एक्स माइनस क्यु छ दिस आवर एन्सर यसलाई हामी के गर्छौँ त एन्सर गर्छौँ एक्स माइनस पी एक्स माइनस क्यु दिस इज आवर एन्सर ओके यसरी पनि मिलाउन सक्नुहुन्छ र अर्को तरिकाले तपाईँले यसलाई यो एक्स माइनस पिएक्स पिएक्स र यसबाट तपाईँले माइनस पनि गर्न सक्नुहुन्छ यसबाट होइन तपाईँले जस्तै एक्स माइनस पिएक्समा एक्स माइनस पी भयो होइन प्लस यसबाट तपाईँले क्यु माइनस गरेर पी माइनस एक्स लेख्यौँ हामीले होइन अगाडि पछाडि भएको छ तपाईँले डाइरेक्टली चेन्ज गरेर तपाईँको कन्सेप्टमा छ भने डाइरेक्टली पनि चेन्ज गर्न पनि सक्नुहुन्छ अथवा प्रोसेस स्टेप बढाएर पनि गर्न सक्नुहुन्छ यो सजिलो तरिकाले तपाईँलाई एउटा भिड एउटा फर्स्ट इक्जाम्पल दिएँ यसै गरी तपाईँले बी नम्बरमा तपाईँलाई म अर्को एउटा इक्जाम्पल दिन्छु यस्तै किसिमको एउटा नेक्स्ट इक्जाम्पल तपाईँहरूको लागि जस्तै तपाईँलाई एउटा क्वेसन आउँछ ओके जस्तै सिक्स एक्स स्क्वायर सिक्स एक्स स्क्वायर सिक्स एक्स स्क्वायर सरी माइनस नाइन एक्स ओके नाइन एक्स अब यसको हामीले कसरी फ्याक्टर निकाल्ने त टु टर्म छ यस टु टर्म फ्याक्टर छ अब यसको हामीले के गर्नु पर्यो त हामीले के निका निकाल्ने निकाल यसको हामीले फ्याक्टराइजेसन गर्नु पर्यो ओके कसरी गर्ने स्टुडेन्ट ओके लुकेट एट फर्स्ट पहिला यो क्वेसनलाई हेर्नुहोस् सिक्स एच स्क्वायर माइनस नाइन एच यसमा चाहिँ तपाईँको के छ दुईवटा मात्र टर्महरू छ ओके सबभन्दा हामी अहिले पढिरहेको भनेको कमन फ्याक्टर इन इज अफ टिम टर्म्स भनेको छ कमन ल्याउनुहोस् भनेको छ होइन कमन के छ अब यो दुईवटा टर्म छ भने दुइटै कम टर्ममा चाहिँ कमन आएको छ कि छैन के के नम्बरहरू अथवा न्युमेरिकल अथवा कफिसेन्ट अथवा तपाईँको भेरिएबल के के चाहिँ तपाईँको कमन आइरहेको छ त्यसलाई चाहिँ तपाईँले हेर्नुपर्छ एनालाइजिङ गर्नुपर्छ तिमीहरू ओके अब यो थ्री सिक्स भनेको टू इन्टु थ्री हो यस एन्ड नाइन भनेको थ्री इन्टु थ्री हो यसमा पनि थ्री छ यसमा पनि थ्री छ हाइडिङ भएको हो कि दिस मल्टिप्लाइज अफ दिस टू मल्टिप्लाइ थ्री एन्ड थ्री मल्टिप्लाइ थ्री एक्स स्क्वायर मिन्स एक्स इन्टु एक्स तपाईँले जर्नली जुनियर क्लासमा तपाईँले यो सिक्नुभएको होला यसरी जस्तै मानौँ सिक्स भनेको टू मल्टिप्लाई थ्री अनि एक्स स्क्वायर भनेको मल्टिप्लाई एक्स होइन तपाईँले यो मैले लेखिनँ यसलाई सेम सेम हुन्छ तपाईँले डाइरेक्टली स्क्वायर गर्नुहोस् ओके यसरी तपाईँले गर्नुभएको होला ओके यसरी तपाईँले गरेर फेरि यसमा तपाईँले माइनस नाइन भनेको तपाईँको थ्री मल्टिप्लाइ थ्री अनि एक्स भनेर तपाईँले लेख्न सक्नुहुन्छ ओके अब यसरी चाहिँ तपाईँले यसलाई चाहिँ त तपाईँ जुनियर क्लासमा डाइरेक्टली हामीले यो प्रयोग गर्दैनौँ तपाईँको जुनियर क्लासमा यसरी गरिन्छ होइन म अब चाहिँ तपाईँले यसमा चाहिँ तपाईँले डाइरेक्टली गर्न सक्नुहुन्छ डाइरेक्टली अब तपाईँले कसरी गर्ने हो त सबैभन्दा पहिला हेर्नुहोस् दुइटैमा तपाईँको कमन के छ कमन नम्बर के छ त थ्री छ यस थ्री कमन एन्ड देन अब भेरिबल हेर्नुहोस् पहिला नि कपी सेटहरू पनि कपी सेटमा के कमन छ त्यसपछि भेरिबल हेर्नुहोस् एक्स यता पनि छ एक्स उता पनि छ सो कमन अफ एक्स एन्ड रिमाइन्ड अर ब्राकेट ओपन अनि रिमाइन्ड के गर थ्री टु जा हेर्नुहोस् है थ्री टु जा सिक्स हुन्छ भरे तपाईँको टु रिमाइन्ड भयो हो सो देन अनि एक्स कमन आइसक्यो एउटा एक्स रिमाइन्ड भयो एक्स स्क्वायर मिन्स टु एक्स होइन द्याट मिन्स एक्स इन्टु एक्स कमन अफ एक्स ओके एन्ड देन अफ रिमाइन्ड अफ यक्स ओके माइनस एन्ड देन एक्स कमन थ्री कमन रिमाइन्ड अफ थ्री ओन्ली थ्री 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 रिजा नाइन ओके दिस इज आवर एन्सर यो हाम्रो के हो त एन्सर हो यसरी तपाईँले गर्न सक्नुहुन्छ यो इजिली भयो है तपाईँको लागि एकदमै सजिलो हुन्छ यसरी चाहिँ गर्नुहोला ओके okay, अब म अस्सी नम्बरमा एउटा अर्को क्वेसन तपाईँहरूको लागि दिन्छु कोइसनहरू म सोल्भ गर्छु ओके okay, यसमा तपाईँले कम्फर्मली बुझ्नुभयो होला ओके okay, जस्तै तपाईँहरूलाई एउटा क्वेसन दिएको छ लङ दे क्वेसन दिएको छ सबैमा तपाईँले डाइरेक्टली कमन ल्याउनु पनि सक्नुहुन्छ जस्तै सिक्स एक्स स्क्वायर लोकेट सिक्स एक्सको uh, पावर स्क्वायर Okay and then up Y koopa sorry X cup our cube rather right my regards to Okay cube and then up plus X Y cube power square and then up use a plus nine X cube square

अनि y स्क्वायर y स्क्वायर ओके अब यो चाहिँ हामीले कसरी सोल्भ गर्ने त ओके अब यसलाई हामीले नेक्स्ट स्टेपमा हामीले कसरी गर्ने त है अब यो तिनवटा थ्री वटा टर्म छ तपाईले x क्यूब 6x क्यूब y स्क्वायर 9x स्क्वायर अनि y क्यूब माइनस थ्री एक्स स्क्वायर वाइ स्क्वायर छ अब यो चाहिँ तपाईँले सबैभन्दा थ्री टर्म होस् फोर टर्म होस् फाइभ टर्म जति टर्म होस् सबैभन्दा पहिला तिनैवटामा कमन छ कि छैन जस्तै यो टर्ममा चाहिँ तपाईँको कमन थिएन ए यो माथि ए नम्बरमा कमन थिएन यसमा डाइरेक्टली टु टर्ममा कमन थियो डाइरेक्टली एन्सर भनिसक्यो होइन यसपछि टु एक्स माइनस थ्रीमा त कुनै पनि प्रोसेस गर्न मिल्दैन नि यो थ्री एक्स पनि मल्टिप्लाइमा हो यो टु एक्स माइनस यो ब्राकेट भनेको ब्राकेटमा भनेको ब्राकेट ब्राकेट भयो भने के आउँ के हुन्छ त त्यसमा मल्टिप्लेस मल्टिप्लेसन सिम्बल हुन्छ मल्टिप्लाई हुन्छ सो दिस इज दिस आर फ्याक्टर एन्ड दिस आर फ्याक्टर एक्स माइनस बी ब्राकेट एक्स माइनस क्यु दिस इज आर फ्याक्टर दिज आर फ्याक्टर ओके अब यसको प्रब्लम सल्भ गर्नुहोस् है अब यसलाई कसरी गर्ने त स्टुडेन्ट्स ओके लोकेट सबैभन्दा पहिला कमन हेर्नुहोस् न्युमेरिकलको प्रब्लम हेर्नु न्युमेरिकलको कविसेन्टको कमन के छ हेर्नुहोस् है सिक्स मिन्स टू मल्टिप्लाइ थ्री नाइन मिन्स थ्री मल्टिप्लाइ थ्री थ्री मिन्स थ्री वान छ थ्री common सो कमन अफ थ्री सबैमा थ्री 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 कमन हुने रहेछ सो कमन हामीले थ्री लियौँ अनि एक्स क्युब एक्स स्क्वायर एक्स स्क्वायर एक्स स्क्वायर एक्स स्क्वायर नाइनसँग तपाईँको एक्स स्क्वायर छ थ्रीसँग एक्स स्क्वायर छ सिक्ससँग चाहिँ तपाईँको एक्स क्युब छ सो सेकेन्ड टर्म र सेकेन्ड टर्म र थर्ड टर्मसम्म एक्स स्क्वायर अनि फर्स्ट टर्मसम्म तपाईँको एक्स क्युब छ सो एक्स टू एक्स स्क्वायर चाहिँ के भयो त कमन भयो सबैमा कमन छ त्यसो भए हामीले एक्स लेखेर एक्स स्क्वायर चाहिँ के भयो त कमन भयो एन्ड देन अब वाइ वाइमा कमन छ कि छैन वाइ पनि वाइ स्क्वायर पनि कमन छ यस वाइ कम स्क्वायर पनि तपाईँको कमन छ वि राइट अफ वाइ एन्ड देन अब हामीले ब्राकेट ओपन गर्यो अरू केही केही छैन है कमान अरू केही छैन अब रिमाइन्ड बाँकी के के रह्यो ल हेर्नुहोस् है बाँकी रहेको कुरा तपाईँले थ्री कमान आइसक्यो फर्स्ट टर्ममा अब हेर्नुहोस् है लुकेट द फर्स्ट टर्म फर्स्ट टर्म भनेको यो सिक्स एक्स स्क्वायरमा हेर्नुहोस् यो यसमा हेर्नुहोस् तपाईँले है फर्स्टमा हेर्नुहोस् अब यसमा बाँकी के रह्यो स्टुडेन्ट्स है बाँकी के रहेको छ थ्री आइसकेको छ थ्री टू जा यस टू रिमाइन्ड एक्स स्क्वायर आइसकेको छ एक्स रिमाइन्ड एक्स क्युब हो नि होइन एक्स क्युब मिन्स स्क्वायर आइसकेको छ अब टु एउटा एक्स रिमा वाइ अलरेडी आइसकेको छ त्यहाँदेखि वी राइट अफ प्लस प्लस लेख्नुहोस् त्यहाँ नाइन नाइनमा तपाईँको थ्री कमान आयो भने तपाईँको के बाँकी रह्यो त थ्री बाँकी रह्यो यस वाइ एक्स स्क्वायर कमन आइसक्यो अब तपाईँको वाइ क्युब थियो सो वाइ थ्री माइन वान वाइ थ्री ओके एन्ड देन अब माइनस थ्री कमान आइसक्यो एक्स स्क्वायर पनि कमान आयो वाइ पनि कमान आयो सबै आइसक्यो नो एनी वान दे आर भनेपछि तपाईँको केही छैन भने वान हामीले लेख्नुपर्छ ओके दिस आर अनुसार अब यति नै हाम्रो के भयो एन्सर भयो अब यसलाई तपाईँले थ्री टर्मलाई फोर टर्ममा चेन्ज गर्नुपऱ्यो फोर टर्मलाई यताउता गर्नु पऱ्यो त्यो त अझै तपाईँ लाग्नुभयो भने तपाईँलाई क्वेसनको एन्सर पाउन सक्नुहुन्न एकदमै गाह्रो हुन्छ है त्यसैले चाहिँ तपाईँले सबैभन्दा पहिला जुनसुकै फ्याक्टर होस् जुनसुकै क्वेसन होस् तपाईँले थ्री फ्याक्टर फोर फ्याक्टर टू फ्याक्टर जति पनि होस् त्यसमा चाहिँ कमन छ कि छैन तपाईँले त्यो हेर्नु होला न्युमेरिकलको कमन भए पनि हुन्छ र तपाईँको भेरिएबल कमन भए पनि हुन्छ त्यसरी गऱ्यो भने चाहिँ तपाईँलाई सहज हुन्छ स्टुडेन्ट्स ओके अब हामी यो फर्स्टमा तपाईँले यो आई नम्बरमा एक्सपिरियन्स ह्याभिङ कमन फ्याक्टर इन इच अफ टर्म भनेर तपाईँले सिक्नुभयो यस्तै गरेर तपाईँले एउटा फ्रेक्सनमा पनि दिन्छ स्टुडेन्ट्स फ्रेक्सनमा पनि तपाईँलाई एउटा क्वेसन दिन्छ कसरी क्वेसन दिन्छ भने म एउटा यहाँ सी डी नम्बरमा गर्छु डी uh, नम्बरमा एउटा जस्तै मैले इन्सर्ट गरेँ यसमा क्वेसनमा गएर तपाईँलाई यहाँ सिकाउँछु मैले ओके okay, यसमा तपाईँको फ्रैक्सन क्वेसनहरू पनि आउँछ फ्रैक्सन क्वेसन कसरी गर्ने भन्ने विषयमा तपाईँलाई म सिकाउँछु यसमा ओके ओके okay. okay, जस्तै तपाईँलाई यहाँ दिएको छ एउटा क्वेसन थ्री ए स्क्वायर भनेर थ्री अनि त्यसको पावर स्क्वायर भनेर दियो स्टुडेन्ट्स ओके अनि त्यसपछि यस सँगसँगै तपाईँले तपाईँलाई ओके अनि त्यसपछि तपाईँको छ प्लस सरी प्लस सिक्स एबी सिक्स एबी देनअ एन्सर देनअ डिनोमिनेटर यसको छ टु एबी माइनस फोर बी स्क्वायर फोर बी स्क्वायर सरी यसमा चाहिँ तपाईँको स्क्वायरिङ गर्न डाइरेक्टली नमिल्ने रहेछ ओके हामीले यो गरेर बी स्क्वायर गरेर गर्न मिल्यो ओके दिस बी स्क्वायर ओके यो क्वेशन रहेछ अब यो क्वेसन पनि तपाईँको कमन क्वेसन नै हो ह्याभिङ कमन क्वेसन हो ओके अब यसलाई चाहिँ हामीले कसरी गर्ने स्टुडेन्ट्स ओके यसैलाई हामीले कसरी गर्ने त यो प्रब्लमलाई तपाईँले हेर्नुहोस् म ओके okay. अब यसैमा तपाईँले हेर्न सक्नुहुन्छ अब यसलाई हामीले सोल्भिङ गर्नुपऱ्यो यसलाई कसरी सोल्भिङ गर्ने स्टुडेन्ट्स है ओके यसमा तपाईँले ओके अब यसमा तपाईँको इक्वल टु गर्नुहोस् अनि त्यसपछि म यहाँ तपाईँको युज गर्छु फेरि हामी अब यहाँ चाहिँ तपाईँले सबैभन्दा पहिला हेर्नुहोस् अब तपाईँको यो मास माथितिर न्युमिरेटर र डिनोमिनेटरलाई हेर्नुहोस् न्युमिरेटरमा तपाईँको के छ डिनोमिनेटरमा के छ न्युमिरेटर र डिनोमिनेटरमा न्युमिरेटर र डिनोमिनेटरमा हेर्नुहोस् तपाईँको कमन छ कि छैन हेर्नुहोस् थ्री ए स्क्वायर प्लस सिक्स ए कमन छ कि छैन हेर्नुहोस् है यो डिनोमिनेटर र न्युमिरेटरमा के फरक पर्दैन यो तपाईँको फ्रेक्सनमा होस् जस्तोमा दियोस् तपाईँले कमन लिख्न कमन लिन तपाईँले सिकेको हुनुपर्छ ह्याभिङ कमन एन्ड फ्याक्टर मेक अ फ्याक्टर कमन लिने फैक्टर बनाने अलग अलगिंग सकूर डायरेक्टली सकूल ओके थ्री ए स्क्वायर प्लस सिक्स एबी में के कम से स्टूडेंट यू कैन लुक बोथ अफर्म थ्री ए स्क्वायर प्लस सिक्स एबी कमन अफ थ्री कमन एंड दे प्लस बी टू इज रिमाइंड टु बी चाहिँ रिमाइन्ड भयो होइन थ्री ए थ्री ए कमन आयो थ्री ए थ्री ए कमन एन्ड ए प्लस टु बी इज रिमाइन्ड एन्ड देन अब नेक्स्ट नेक्स्टमा तल पनि हेर्नुहोस् डिनोमिनेटमा डिनोमिनेटरमा के छ त यो निमिनेटरको यो माथिको भयो है स्ट्रेस यो माथिको भयो तपाईँले यो माथि गऱ्यो र त्यसरी गऱ्यो तपाईँले टु एबी माइनस फोर एबीको तलको पनि गर्नुहोस् अब हामीले यसमा लेख्नु पऱ्यो र थ्री ए टु एबी माइनस फोर एबीमा बी स्क्वायरमा कमन के आउँछ त टु ए टुबी टु बी कमन यस टु कम बी अनि ब्राकेट यहाँनिर हेयर रिमाइन्ड अफ ए रिमाइन्ड माइनस माइनस बिए माइनस बी टु बी यस ए माइनस टु बी ओके माथि प्लस छ तल माइनस छ अनि कुनै पनि काटा मिलेर नै त्यसैले चाहिँ तपाईँको एन्सर यति नै हुन्छ हेर्नुहोस् त अथवा ए बी या थ्री ए छ या टु बी आयो ए ए प्लस बी टु बी ए माइनस टु बी दिस इज आवर एन्सर यो नै हाम्रो के हुन्छ त स्ट्रेन्स एन्सर भयो अब यसलाई हामीले कुनै पनि केही पनि गर्न मिल्दैन यदि सेम छ भने फ्रेक्सनमा तपाईँको सेम कुराहरू छ भने तपाईँको डिनोमिनेटर पनि सेम छ माथि निमिनेटरमा पनि सेम छ भने काट्न सक्नुहुन्छ ओके okay. तपाईँको यसमा चाहिँ के छ हेर्नुहोस् त थ्री ए स्क्वायर प्लस सिक्स एबीमा तपाईँको थ्री ए कमन आयो ए प्लस टु बी एन्ड डिनोमिनेटरमा हेर्नुहोस् तपाईँको टु एबी माइनस फोर बी स्क्वायर थियो र यसमा चाहिँ तपाईँको थ्री ए थ्री ए एन्ड देयर टु बी टु बी टु एबी माइनस फोर बी स्क्वायर होइन टु बी माइनस कमन आयो ए माइनस टु बी चाहिँ तपाईँको एन्सर आएको छ स्टुडेन्ट यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यसरी तपाईँले फ्रेक्सनमा डिनोमिनेटरमा दियो भने पनि यसरी गर्न सक्नुहुन्छ सजिलै तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ जति पनि टर्म दियोस् तपाईँले यसरी सोल्भिङ गर्न सक्नुहुन्छ एउटा मैले एउटा यस्तै किसिमको एउटा क्वेसन तपाईँले गरेँ मैले हेभिङ द यो साइड सम्बन्धी यस्तै किसिमका भिडियोहरू तपाईँलाई म निरन्तर प्रस्तुत गरिरहनेछु ओके र अब यो डी नम्बरमा मैले एउटा क्वेसन फेरि मैले लिएँ यसमा जस्तै तपाईँलाई ए स्क्वायर मैले यसो डाइरेक्टली गरेँ स्टूडेंट्स तपाईँलाई ए स्क्वायर ए स्क्वायर एन्डमा माइनस फाइभ माइनस फाइभ ए माइनस फोर ए ओके अनि प्लस ट्वेन्टी ओके अब यसलाई मैले अपनको लागि तपाईँलाई मैले को लागि यसमा चाहिँ अन्डरलाइनिङ गरेँ अन्डरलाइनिङ यसलाई ओपनको लागि अनि त्यसको च तल चाहिँ मैले डाइरेक्टली इक्वेसनबाट गरेँ स्टुडेन्ट्स ओके तपाईँले यसरी गर्न सक्नुहुन्छ ओके यसको चाहिँ यसको प्रब्लम हुने रहेछ ओके मैले यसलाई कपी गरेँ कपी गरेर यसलाई डिलिट गरेँ मैले इक्वेसनबाट नै जान्छु तपाईँलाई सिकाउनुको लागि सजिलो हुन्छ यो वाइट बोर्डभन्दा अब यसमा हल्का केही भाष पनि हुन्छ गर्न प्रब्लम हुन्छ ओके यसमा गएर मैले कपी गरिदिन्छु ओके आइसक्यो अन्त यहाँ स्क्वायर हुनुपर्ने यहाँ टु आएको छ है यो प्रब्लम हुन्छ हामीलाई एक्स पोन्टियर यो फर्म लिनुपर्ने हुन्छ यसमा तपाईँले लेख्नुपर्ने हुन्छ ए अनि स्क्वायर ओके अब यसको तल के दिएको छ भने स्टुडेन्ट तपाईँको सेम फर्स्ट तपाईँको ए स्क्वायर दिएको छ ए स्क्वायर ए स्क्वायर भनेर दिएको छ अनि त्यसपछि तपाईँको यस अब तपाईँको यसमा हेर्नुहोस् प्लस अनि त्यसपछि माइनस टु ए त्यसपछि तपाईँको छ माइनस फाइभ ए माइनस फाइभ ए त्यसपछि रहेको छ तपाईँको माइनस फाइभ भएपछि माइनस टेन यसरी दिएको छ है तपाईँलाई डिनोमिनेटर एउटा फ्रेक्सन टर्ममा चाहिँ तपाईँलाई दियो अब यसमा चाहिँ तपाईँले कसरी गर्ने स्टुडेन्ट है सजिलो तरिकाले तपाईँले सेम अगाडिको अनुसार नै गर्नुहोस् सबैभन्दा पहिला माथिको टपमा हेर्नुहोस् है माथिको टप डिनिमिनेटरमा हेर्नुहोस् निमिनेटरमा तपाईँको कतिवटा टर्म छ फोरवटा टर्म छ छैन फोरवटा टर्ममा तपाईँले दुई दुईवटा हेर्नुहोस् सबैभन्दा पहिला तपाईँको फोरवटै टममा तपाईँले कमन छ कि छैन हेर्नुहोस् है चारवटै टममा चाहिँ कमन छैन त्यस भए दुई दुईवटा कमन लिनुहोस् दुई दुईवटा टममा कमन छ कि छैन छ यस ए माइनस फाइभ एमा कमान आउँछ र फोर ए प्लस ट्वेन्टीमा पनि कमन आउँछ त्यस भए दुई दुईवटाको लिनुहोस् जस्तै तपाईँले ए स्क्वायर माइनस फाइभ ए कोमा लिनुहोस् त होइन यसकोमा गर्नुहोस् ओके देन तपाईँले गर्नुहोस् फोर ए फोर ए प्लस ट्वेन्टीमा पनि कमन ल्याउनुहोस् ओके यो दुइटामा कमन ल्याउनुहोस् त ल मैले कमन ल्याएर तपाईँलाई यता राखेँ ओके ओके अगेन मैले यसमा ओके अब यसमा चाहिँ तपाईँले कमन ल्याउनुहोस् स्टुडेन्ट्स ओके ए स्क्वायर माइनस फाइभ एमा कमन तपाईँको के आउँछ ए कमन आउँछ एन्ड ए माइनस फाइभ इज रिमाइन्ड दस क्लोज ब्राकेट एन्ड रिमा माइनसको माइनस यज माइनस माइनस एन्ड फोर ए प्लस ट्वेन्टीमा के कमन आउँछ त हेर्नुहोस् है फोर ए प्लस ट्वेन्टी ट्वेन्टी मिन्स फोरको मल्टिप्लाइ चाहिँ यस फोर ट्वेन्ट फाइभ जा ट्वेन्टी त्यसो भए फोर कमन आउँछ फोर ए भेरिएबल कमन नो कमन भेरिएबल इज नट अफ बोथ अफ बोथ अफ टाइम्स सो ए इज नट अ कमन एन्ड ब्राकेट ओपन एन्ड रिमाइन्ड अफ दिस दिस टर्म ओन्ली एन्ड देन यसमा एकदमै तपाईँले बुझ्नुपर्ने कुरा के हो स्टुडेन्ट्स भने माइनस यदि बाहिर ब्राकेटभन्दा माइनस छ भने हामीले ब्राकेटको युज गर्नु पऱ्यो भने तपाईँले माइनस प्लस माइनस भनेर माइनस सिम्बल राख्नु प्लस छ भने माइनस माइनस छ भने प्लस गर्नुपर्छ ओके एन्ड फोर कमन फोर फाइभ जस्ट ट्वेन्टी देस फाइभ रिमाइन्ड ओके ट्वेन्टी भनेको फाइभ रिमाइन्ड भयो यसरी गर्नुहोस् अनि तपाईँले यसको तल हेर्नुहोस् तल पनि तपाईँले डिन डिभिन्ड पनि सेम त्यस्तै तरिकाले गर्नुहोस् ए स्क्वायर प्लस टू एमा तपाईँको ए कमान आयो यस ए प्लस टू रिमाइन ए प्लस टू रिमाइन क्लोज ब्राकेट एन्ड माइनस फाइभ ए प्लस टू टेनमा के कमान आउँछ त फाइभ कमान आउँछ एन्ड ए प्लस अब यसमा के हुन्छ त स्टुडेन्ट्स माइनस बाहिर छ त्यो ब्राकेटको युज गर्नु पऱ्यो भने तपाईँको सिम्बल चेन्ज हुन्छ माइनस छ भने प्लस हुन्छ माइनस माइनस प्लस हुन्छ यो यसलाई हामीले चाहिँ फाइभ टु जा टेन भयो ओके यसरी गर्नुहोस् ओके त्यसपछि फेरि तपाईँले अर्को चाहिँ अर्को स्टेपमा गर्नुहोस् अर्को स्टेपमा तपाईँले के गर्नुहोस् भने अब चारवटा टर्मबाट हामीले दुईवटा टर्ममा चाहिँ चेन्ज गऱ्यौँ ओके फोर टर्मबाट टु टर्ममा हामीले कन्भर्ट गऱ्यौँ अरू टु टर्ममा भने तपाईँको कमन छ कि छैन ए माइनस फाइभ ए माइनस फाइभ कमन छ यस

ओके क्लोज ब्राकेट एन्ड रिमाइन्ड ए माइनस फोर बोथ अफ बोथ अफ टर्ममा के छ ए यताको रिमाइन्ड छ माइनस फोर उता छ है सो ए माइनस फोर रिमाइन ए माइनस फोर यसलाई ब्राकेटमा राख्नुहोस् है ए माइनस फोर ओके माथि चाहिँ तपाईँको टोटल्ली के आइसकेको छ फ्याक्टराइजेसनमा फ्याक्ट्रीमा आइसकेको हुन्छ एन्ड देन युज अफ द ब्रा द देयर डिनोमिनेटर्स डिनोमिनेटर टर्ममा हेर्नुहोस् ए प्लस टू ए प्लस टू कमन ए प्लस टू यज ए प्लस टू कमान अनि त्यसपछि तपाईँको अपन ब्राकेट गर्नुहोस् र ए माइनस फाइभ कमान ए माइनस फाइभ इज कमान ओके यसरी तपाईँको अब हेर्नुहोस् यसपछि त तपाईँले के माइनस गर्ने अब त तपाईँको सेम छ तल पनि सेम छ माथि पनि सेम छ भन्ने यो फ्रेक्सन हो फ्रेक्सनमा तपाईँले फ्रेक्सन भनेको डिभाइड हो स्टुडेन्ट्स है फ्रेक्सन भनेको डिभाइड हो तलको डिमिटेटर डिमोमिटेटरलाई डिभाइड गर्ने हो होइन त्यसो भए सेम छ भने तपाईँले काट्न सक्नुहुन्छ ए माइनस फाइभ ए माइनस फाइभ यो हेर्नुहोस् त यो ए माइनस फाइभ ओके okay, मैले यहाँ कलर गरिदिन्छु तपाईँले यहाँ भएको छ यो उसमा चाहिँ ए माइनस फाइभ ए माइनस फाइभ के छ त सेम छ भने तपाईँको योलाई काटेर काट्न मिल्छ तपाईँको यो क्रस गर्न मिल्छ र डाइरेक्टली तपाईँले एन्सर पनि लेख्न सक्नुहुन्छ डाइरेक्टली एन्सरमा लेख्नुहोस् के का के के रिमाइन्डर रह्यो त त्यो त काटेर वान भयो स्ट्रेन्स है ओके त्यसपछि तपाईँले इक्वल टु गरेर तपाईँ बाँकी रहेको लेख्नुहोस् ए माइनस फोर ए माइनस फोर अब ब्राकेट गरिरहनु पर्दैन किनभने वान टर्ममा वान फ्याक्टर टर्म मात्र छ होइन वान चाहिँ तपाईँको के छ वान फ्याक्टर मात्र छ वान फ्याक्टर ब्राकेट गरिरहनु पर्दैन सो दिस आर ए प्लस टू ए प्लस टू दिस इज आवर एन्सर यसरी हामीले एन्सर गर्न सक्नुहुन्छ ओके तपाईँले यहाँ चाहिँ काट्नु पऱ्यो किनभने सेम आएको हो यो फ्रेक्सनमा चाहिँ तपाईँले यहाँनिर तपाईँको एउटा क्यापेसिटी बुझ्न खोजेको क्वेसनले होइन यो ए माइनस फाइभ जस्तै टु अपन टू भनेर जस्तै हो यो टू अपन टू भनेको त टुले टुले डिभाइड गर्दा वान हुन्छ नि स्टुडेन्ट्स हो त्यस्तै हो ए माइनस फाइभ ए माइनस फाइभ सेम सो ए माइनस फाइभ कट भयो अनि बाँकी रहेको ए माइनस फोर ए माइन अपन ए प्लस टू इच आवर एन्सर यसरी हामीले एन्सर निकाल्न सकिन्छ स्टुडेन्ट्स ओके यसमा तपाईँ क्लियर हुनुहुन्छ होला ओके यसरी नै तपाईँलाई म नेक्स्ट भिडियोमा अन्य अन्य सबै क्वेसनहरू चाहिँ सोल्भ गर्दै तपाईँलाई म सिकाउँदै अगाडि बढ्नेछु यो सबैभन्दा पहिला अल्जेब्री एक्सप्रेसनको नाइन टेन क्लासका धेरै भिडियोहरू पनि तपाईँलाई म प्रस्तुत गर्दै गर जानेछु आजको भिडियो कस्तो लाग्यो स्टुडेन्ट तपाईँहरूलाई यस्तै किसिमका विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि गा। हाम्रो युट्युब च्यानल एजुकेसन मालालाई सब्सक्राइब गर्न नभुल्नु होला र सँगसँगैको बेल आइकन मैले थिच्न होला र यी मैले सल्भ गरी सोल्भिङ गरेका तपाईँलाई यदि आवश्यकता पर पर्छ यी नोटहरू तपाईँलाई आवश्यकता पर्छ भने कमेन्ट गर्नुहोला तपाईँलाई म पिडिएफ अथवा विभिन्न डकुमेन्ट्सहरू तपाईँलाई प्रस्तुत गर्नेछु प्रदान गर्नेछु कृपया कमेन्ट गर्न नबुल्नुहोला र एजुकेसन माला फेसबुक पेजलाई लाइक गर्नुहोला त्यसमा चाहिँ तपाईँले फ्लो गरेर हाम्रो विभिन्न किसिमका भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइभ क्लास पनि तपाईँहरूको लागि हामीले निरन्तर प्रस्तुत गर्नेछौँ ओके आज यति भन्दै म यो भिडियोबाट यो क्लासबाट बिदा लिन चाहन्छु र अर्को भिडियोमा अर्को क्लासमा तपाईँसँग फेरि नै भेट गर्नेछु भन्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु हस्त धन्यवाद